आफै हाँस्यो अरूलाई हँसायो पत्तै नहुने, आफै हाँस्यो अरूलाई हँसायो पत्तै नहुने, अनि बोल्दा बोल्दै आँखा रसायो पत्तै नहुने, अनि बोल्दा बोल्दै आँखा रसायो पत्तै नहुने। होइन कस्तो जिन्दगी हो सोचिरहेछु मैले, होइन कस्तो जिन्दगी हो सोचिरहेछु मैले, अर्कोलाई नबुझी दिलमा सजायो पत्तै नहुने, अर्कोलाई नबुझी दिलमा सजायो पत्तै नहुने। आफै हाँस्यो अरूलाई हँसायो पत्तै नहुने, अनि बोल्दा बोल्दै आँखा रसायो पत्तै नहुने। एक शेर मुक्तक तपाईको लागि।